उहाँको मिठो भाषणपछि म जस्तो मान्छेको कुरा धेरै नसुन्नु होला प्लिज है. अनि यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र म यहाँहरूलाई पहिला त यो मलाई सम्मान दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो सम्मानको भागी हाम्रा तिलगङ्गाका सम्पूर्ण टिम नभइकन काम हुँदैन टिमहरूलाई म यो सम्मान चाहिँ अर्पण गर्न चाहन्छु. एउटा त्यो अब जाँदा जाँदा मलाई पनि सानो एउटा स्टोरी मलाई भन्न मन लाग्यो. आजभन्दा धेरै वर्ष अगाडि जति बेला हाम्रा प्रथम राष्ट्रपति उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो डक्टर यादव त्यति बेला रामवरण यादवजी हजुर त्यति बेला मैले एउटा पाखरीबासमा धनकुटाको पाखरीबासमा एउटा शिविर चलाएको थिएँ हजुर. अब तपाईँहरूले त्यति बेला इमेजिन गर्न सक्नुहुन्छ ट्रान्सपोर्टेसन सिस्टमहरू त्यति राम्रो थिएन अनि हामीले करिब करिब 300 जति बिरामीको अपरेसन गराएको थियौँ र त्यति बेला सायद टेक्नोलोजी अलिकति फरक थियो होला र हामीलाई च्यालेन्जेसहरू पनि बढी थियो है. हामीसँग लेन्सहरू थिएन त्यति बेला हामीले इम्पोर्ट भएको लेन्सहरू युज गर्नु पर्थ्यो र एउटा पेसेन्ट करिब 28-29 वर्षको बिरामी अनि तपाईँहरू त्यो एरियाको जियोग्राफीमा कतिको परिचित हुनुहुन्छ त्यहाँ शङ्खुवा सभाभन्दा माथि नुम भ्याली भन्ने छ नुम भन्ने ठाउँ छ त्यो नुमबाट त्यति बेला पाखरीबाससम्म एउटा 28-29 वर्षको महिलालाई आफ्नो 3 वर्षको बालका र आफ्नो बुढो अलिकति लठेब्रस्तो बुढो थियो उनी दुईजना ट्राभल गरेर हिँडेर करिब 10 दिन लाएर पाखरीबासमा आएको थिए अनि हामीले इक्जामिन गर्दाखेरि उनको खुट्टाबाट रगत आइरहेको थियो. आँखा नदेख्ने मान्छेले हिँड्दाखेरि बडा अप्ठ्यारो हुन्छ त्यस्तो ठाउँबाट हिँड्दाखेरि हेर्नुहोस् है. अनि उनको बच्चा काखमा थियो 3 वर्षको र उनले करिब करिब 10 वर्षभन्दा बढीदेखि उनको आँखा ठ्याप्पै बन्द भएको थियो. त्यति बेला हामीसँग स्वास्थ्यको पहुँच पनि बहुतै कमी थियो र हामीले उनको दुइटै आँखा अपरेसन गऱ्यौँ. गरिसकेपछि उनलाई टेन्टमा राखिएको थियो पालमा राखिएको थियो कुनामा राखिएको थियौँ हामीले अनि फर्स्ट डे चाहिँ इक्जामिन गर्नु जाँदाखेरि जेनरली भर्खरको मान्छेले बडा राम्रोसँग रियाक्ट गर्छ उनीहरूको आँखाको टिस्युहरू एकदम राम्रो हुन्छ चाँडो हिल हुन्छ उनीहरूले अनि उनको बुढो कुनामा टेन्टमा बच्चालाई लेठो खुवाइरहेको थियो आफूले मुखमा हालेर अनि बच्चालाई खुवाइरहेको थियो अनि उनी आँखामा ठ्याप्पै दुइटै आँखामा पट्टी लाएर बसेका थिए अनि हामीले खोलेर यसो हेऱ्यौँ हेरिसकेपछि सबै ठिक थियो अनि यतातिर हेर्न लाएँ मैले. हेर्न लगाइसकेपछि उनले पालको वरिपरि हेरेँ पालको वरिपरि हेरेर अनि त्यसपछि एकछिनपछि ट्वाल्ल परिसकेपछि बच्चा कराए बच्चा कराउने बित्तिकै यति छिटो झम्ट्यो उसले झम्टेर आफ्नो बच्चालाई काखमा राख्यो अनि ती बच्चा महिलाहरूले यहाँ धेरै एक्सपिरियन्स गर्न सक्नुहुन्छ ती बच्चालाई उनले जन्मिँदाखेरि उनले देखाएको थिएनन् उनले पहिलोपटक काखमा त्यो बच्चालाई पहिलोपटक देख्दाखेरि कस्तो फिलिङ होला है. पहिला ट्वाललाई हेरिरह त्यसपछि एकछिनपछि आँखाबाट तप तप आँसु चुहाए त्यसपछि आफूसँग ट्याप्पै टालेर राखेँ धेरै बेरसम्म एउटा फिलिङ है. यो यसलाई म के भन्छु भने भेरी ब्युटिफुल मोमेन्ट. त्यो स्टोरीबाट मलाई धेरै प्रेरणा मिलेर अनि नेपालमा हामीले आँखामा यो हाल्ने लेन्स हामीले नेपालमै किन नबनाउने नेपालमै भनौँ किनभने त्यो बाहेक हामीसँग उपाय थिएन. त्यत्रो दामको लेन्स हामीले नेपालमा युज गर्नुलाई सम्भव नै थिएन र हामीले नेपालमा उत्पादन बहुतै धेरै च्यालेन्जेसहरूको बिचमा हामीले गऱ्यौँ र सरकारबाट केही सपोर्ट आएन सरकारबाट अहिलेसम्म सपोर्ट आएको छैन हेर्नुहोस् है राम्रोसँग कि त्यो लेन्सलाई हामीले युज गऱ्यौँ. लेन्स त्यति बेला $200 पर्थ्यो अहिले आएर हामीले करिब करिब $3 तल त्यसको दाम झाड्यौँ हजुर. अब त्यसले गर्दाखेरि एउटा आँखाको मोतीबिन्दुको अपरेसनमा एउटा गेम चेन्जिङ
वेव नै यहाँ मात्र हैन संसारमै ट्राभल गर नेपालीहरुलाई संसारमा माथि उठ्नलाई जति विदेशीलाई सजिलो छ हामीले चार पटक बढी मेहनत गर्नुपर्छ बाहिर मान्छेहरुले चिन्दैनन् नेपालमा बनेको भनेर देखाउनलाई बहुत गाह्रो छ सजिलो छैन है यो सबै अब्स्टेकलबाट हामी गएर आज हामी देशमा आँखाको मोतीबिन्दुको शल्यक्रिया गर्दाखेरि हाल्ने लेन्स हामी नेपालमा सबै जनतालाई हामी पुर्याउन सक्छौँ र 100% आत्मनिर्भर छौँ भन्दाखेरि यसमा अत्युक्ति नहोला र म हाम्रो सम्पूर्ण टिमको तरफबाट है म यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु र मेरो खालि भन्नु के भन्दै हामीले गर्न सक्छौँ अलिकति मेहनत गऱ्यो भने गर्न सक्छौँ र समय बडा क्रिटिकल छ देशलाई जनतालाई फोकस गर्ने मान्छेहरूलाई एफिसियन्ट मान्छेहरूलाई सक्ने मान्छेलाई आधुनिक युगमा देशलाई अगाडि बढाएर जानु मान्छेलाई हामीले प्रोत्साहन गरौँ माथिबाट बुद्ध हाल्दै पनि तलबाट चाहिँ चाल सोब्रा निस्किने किसिमको प्रवृत्ति चाहिँ हुँदो रहेछ यो ऐन नियम कानुन भनेको धेरै चिजहरू जस्तै हामी कसरी मुलुक बन्छ अघि नै शक्तिशाली सरकारको कुरा आयो नि वास्तवमा यही कार्यपालिका न्यायपालिका व्यवस्थापिका यही ब्युरोक्रेसी यही न्यायालय यही सेना यही प्रहरी वास्तवमा यही संयन्त्रलाई प्रयोग गर्दै चाहिँ नि हामीले मुलुक बनाउने दिशामा हामी अगाडि बढ्ने हो पार्टी कसरी चाहिँ नि कसले सरकार बनाउँछ शक्तिशाली को हुन्छ भन्दा जोसँग बहुमत हुन्छ होइन जो जसले जसको बहुमत हुन्छ उसले सरकार बनाउँछ कार्यकारी सरकारले मुलुक चलाउँछ केही तलमाथि गर्न पर्ने पार्लियामेन्टले त्यो कुरा गर्छ भनेपछि अब हामी जान पर्यो के अरे बहुमत कसरी आउँछ भन्ने कुरामा जान पर्यो अहिले जुन समानुपातिक निर्वाचन प्रणाली हामीले संविधानमा व्यवस्था गरेका छौँ यो निर्वाचन प्रणालीलाई हामीले चाहिँ कायम राखेसम्म कुनै पनि पार्टीको एब्सोल्युट बहुमत आउन सक्ने किसिमको परिस्थिति हुँदो रहेछ बडा गाह्रो रहेछ अहिले अहिलेको परिस्थितिमा फेरि यसको मतलब यो बुझ्न भएन हामीले कि यो समानुपातिक समावेशीलाई खारेज गरौँ भन्न खोजेको होइन समानुपातिक र समावेशी कायम गरौँ तर यसमा पनि प्रत्यक्ष निर्वाचन गराइदिउँ न ताकि पार्टीहरूले राम्रो मान्छेलाई समानुपातिकमा चाहिँ दिन बाध्य हुन परोस् यो समानुपातिक कोटा भनेर त 5-10 करोडको भाडा मिलाएर शीर्षलाई जसले टक्र्यौँ छ त्यसलाई मान्य बनाइदिनको लागि त यो समानुपातिकको व्यवस्था त हामीले कल्पना गरे होइन नि यसको त ठुलो मर्म छ नि हाम्रो आदिवासी जनजाति मधेसी महिला उत्पीडित सबैको प्रतिनिधित्व चाहिँ पार्लियामेन्टमा होस् कसैले चाहिँ आफू टाढाको राज्यभन्दा परको राज्य सत्ता र शक्तिभन्दा पर म छु भन्ने कुराको चाहिँ नि फिलिङ गर्न नपरोस् भन्ने किसिमको यसको छुट्टै किसिमको हाम्रो सोच छ नि अर्को कुरा हामीले अघि नै कुरा गऱ्यौँ पोलिटिकल सिस्टमको पार्टी सिस्टमको हो जति कुरा गरे पनि यही हो पार्टी बढै राजनीति गर्ने हो अथवा पार्टीहरूले नै बहुमत लिएर मुलुक चलाउने हो बहुमतकै सरकार बन्ने हो त्यहाँ खेल त्यही हो संसदीय राजनीतिमा कि यो संसदीय राजनीतिको विकल्प खोज्न सक्न पर्यो होइन भने हुने प्रक्रिया त यही हो भनेपछि हामी जान पर्यो कहाँ भने टिकट कसले पाउँछ भन्दा टिकट कसले दिन्छ भन्ने ठाउँमा जानु पर्यो के आज हामी कङ्ग्रेस एमाले माओवादी लगायतको ठुलो पार्टीहरूकै कुरा अथवा अरू साना पार्टीकै जसको कुरा गरे पनि टिकट वितरण कसरी हुन्छ टिकट कसले दिन्छ भन्दा त त्यही पार्टीको केन्द्रीय नेतृत्वले केन्द्रीय संसदीय समितिले चाहिँ पार्टीहरूको टिकट बाँड्छ चाहे प्रदेशमा होस् चाहे केन्द्रमा होस् सङ्घमा होस् भनेपछि जबसम्म पार्टीका केन्द्रीय सत्तामा राम्रा मान्छे र असल मान्छेलाई पुग्ने चिज हामीले स्थापित गर्न सक्दैनौँ भने त मुलुक बदल्ने कुरो चाहिँ नि कुरा कल्पना मात्रै हुन्छ त्यसैले हामीले मलाई लागेको कुरा के छ भने हामीले सबैभन्दा पहिला अहिले पार्टीहरूको जुन महाधिवेशन हुने सिस्टम छ त्यो महाधिवेशन हुने सिस्टमलाई हामीले संविधानमै परिवर्तन गर्न सक्यौँ भने जस्तो केही सीमित 2-5 जना मान्छे जम्मा हुने अनि 2-4 चाहिँ 1-200 जम्मा भएर महाधिवेशन प्रतिनिधि आउने अनि त्यही 2-3 हजारले केन्द्रीय नेतृत्व चयन गर्ने प्रवृत्तिले चाहिँ व्यापक गुटबन्दी मगलाउँदो रहेछ अनि एकदम गलत मान्छेहरू चाहिँ पार्टीमा हाबी भइरहने किसिमको प्रवृत्ति चाहिँ बढ्दो रहेछ जस्तो अमेरिकामा 12 अक्टोबरमा राजनीति सुरु गरेको 4 वर्षमा अमेरिकाको राष्ट्रपति भयो नि होइन आज नेपालमा त्यो चाहिँ चिज सम्भव छ त छैन किन सम्भव छैन भने पार्टीमा तपाईँ लागेको कति वर्ष भयो भन्छ सुरुमै भनेको पार्टीमा लागेर योगदान दिएको मान्छेलाई अपमान गर्ने भने होइन उहाँहरूलाई त अझ ठुलो चाहिँ योगदान दिने हो हामीले अझ अभिनन्दित गर्ने हो विभूषित गर्ने हो आदर गर्ने हो तर नयाँ आउने चिजलाई पनि छेक्न भएन यसको लागि चाहिँ हामीले पार्टीका अधिवेशनका सिस्टमहरू चाहिँ जस्तै के हो भने पार्टीका सकिन्छ भने त जुन क्रियाशील र सङ्गठित सदस्य छन् हामी मुलुकमा चाहिँ नि प्रत्यक्ष जननिर्वाचित केन्द्रीय चाहिँ कार्यकारी प्रमुखको प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको कल्पना गरेका छौँ भने पार्टीका प्रत्येक साधारण सदस्य र क्रियाशील सदस्यले मतदान गरेर पार्टीको केन्द्रीय नेतृत्व चयन गर्ने विधि हामी किन अपनाउन नसक्ने त्यस्ता किसिमका चिजहरूमा हामीले ध्यान दिन सक्यौँ भने त पार्टीको केन्द्रमा पनि राम्रा मान्छेको पहुँच हुने भयो त्यसपछि टिकट वितरणमा राम्रा मान्छेहरूले टिकट पाउने हुनुभयो यता हामीले यो समानुपातिक निर्वाचन प्रणालीलाई अलिकति सच्याउँ भने त्यहाँबाट पनि
पार्टी चाहिँ राम्रो काम गर्नेहरुको बहुमत ठीक छ एकचोटी एउटाको बहुमतको हुन्छ अर्कोचोटी अर्कोको बहुमत हुन्छ अब अदालतको हिजो अस्ति हामीले हेरौ त्यत्रो महाभियोगको विषयमा चाहिँ नि छलफल भयो सारा चीज भयो समितिले निर्णय गरे ल फलाना फलानालाई बयान लिन बोलाउने त्यहाँबाट फेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामी आउनु भनेको हामी कस्तो केटाकेटीपनले चाहिँ नि मुलुक चलाइरहेका छौँ पहिला मान्नेहरूले बुझ्न पर्दैन न्यायाधीशलाई बोलाउन पाइन्न भन्ने बोलाएर चाहिँ आउनुपर्छ भने आउने गरी गर्न पऱ्यो नि यो चाहिँ नि हामीले कस्तो भने जस्तो तपाईँ इन्डियामा हेर्नुहोस् होइन इन्डियाको राष्ट्रपति आजको दिनमा अस्ति भर्खरै त्यहाँको अत्यन्तै अल्पसङ्ख्यकको चाहिँ नि द्रौपदी मुर्मू भन्ने हुनु होइन उहाँ तरकारी केलाएर चाहिँ नि टेलिभिजन हेरेर बस्दा आफै पार्टीले राष्ट्रपतिको उम्मेदवार बनाएको कुरा उहाँले त्यो बेला आफैले बल्ल थाहा पाउनु जब उहाँ राष्ट्रपति हुनुभयो हेर्नुहोस् त त्यो राष्ट्रपति भन्ने संस्थाको त्यो इन्स्टिट्युसनको कति धेरै ठुलो गरिमा छ कति धेरै सम्मान छ इन्डियामा चाहिँ कुनै पनि राजनेताले स्पिच दिँदाखेरि तपाईँले हेर्नुहोस् सुप्रिम कोर्टले क्या कहाँ आयो भन्छ के होइन भनेको त्यहाँको न्यायपालिकाको गरिमा त्यहाँको चाहिँ नि राष्ट्रिय सभा कुनै पनि देशको यहाँ त हामी कहाँ त कस्तो भयो भने अलिकति ती किसिमका वास्तवमा नागरिक समूह त्यसै कारणले पनि हो कि हामीले धर्ज के हुन् हाम्रो उद्देश्य जहिले पनि के हो भने यो उमेरको युवाको बुढाको चाहिँ नि सवाल यो बेकार हो हेर्नुहोस् युवा पनि भयो सक्षम भयो त बडा राम्रो कुरा हो त्यो यङ स्पिरिट पनि भयो सक्षम पनि व्यक्ति भयो बडा राम्रो कुरा होइन तर गाँजा खाएर ट्याप खाएर चाहिँ ड्रग्समा फसेको युवाको हातमा मुलुक पर्यो भने बन्छ त मुलुक त्यस कारणले गर्दा चाहिँ नि यो युवा नेतृत्व र पुरानो नेतृत्व भनेको नि हामीलाई गलत नेतृत्व चाहिएन के मुख्य कुरो त्यो हो असल नेतृत्व हुन पऱ्यो सक्षम नेतृत्वले मुलुक हाँक्न पऱ्यो कुरो उमेरको हुँदै होइन उमेर कुरो चाहिँ नि जातिको धर्मको भाषाको हुँदै होइन नियम सफा हुनु पऱ्यो जहिले पनि हामीले त्यही भएर नीति नियत र नेतृत्व भनेर चाहिँ नि हामीले यो कुरा गर्दाखेरि चाहिँ जहिले पनि यी तिनवटा कुराहरूलाई चाहिँ हामीले जोरदार उठाउँछौँ जस्तो अघि नै सम्मान्यज्यूले कति स्पष्टसँग भन्नुभयो वास्तवमा यो सबै अधिकांश युवाको मास र त्यो एउटा स्पिरिट डाक्टर सन्दुक रोहित हाम्रो सुदन सर लगायतको यस्तो सबैको यो एउटा क्वालिटी ठाउँ हो भन्ने हिसाबले चाहिँ नि उहाँले आफ्नो गरिमाभन्दा माथि मुलुकलाई राखेर चाहिँ नि अघि नै उहाँले बोलिदिनु भयो नि वास्तवमा होइन म एउटा राष्ट्रिय सभाको अध्यक्षले चाहेर त भने जस्तो सबै चिज गर्न सकेका छैन भने मान्यले मात्रै के गर्न सकिन्छ यो सानो अर्थ सानो मेसेज छैन नि त्यो कुराभित्र म सम्मान्यज्यूलाई चाहिँ हृदयदेखि अभिनन्दन गर्न चाहन्छु म धन्यवाद दिन चाहन्छु किनकि यो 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 रिजोल्युसनको सङ्केत यही हो परिवर्तनको ठुलो सङ्केत हो यो एउटा किनभने त्यो त्यो ओदाको व्यक्तित्वबाट त्यस किसिमको चाहिँ नि कुरा आउनु भनेको त्यसैले म सबै आजको यस कार्यक्रमबाट म सबै मेरा आदरणीय अग्रजहरूलाई सबै प्रिय साथीहरूलाई भाइ बहिनीहरूलाई सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो सबैभन्दा ठुलो कुरो अघि नै कुरा आइसकेका छ यो केही नभएका मरुभूमिमा अलिअलि तेलसेल बेचेर दुनियाँ गरेर के गरेर त स्वर्ग जस्तो बनाएका छन् भने यहाँ के छैन हेर्नुहोस् त अप्पर मुस्ताङमा चाहिँ 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा चाहिँ युरेनियम छ भन्ने कुरा प्रमाणित भइसकेका छ त्यो कुरो देखिया छ 1 केजी युरेनियमको 18 अरबदेखि 22 अरब रुपियाँ नेपाली पर्दो रहेछ एउटा हेरेको ठाउँ के के छ खानी खनिज रत्नहरूका कुरा आज चिन र भारतको पपुलेसन जोडौँ त आज वर्ल्डको कति पपुलेसन चाहिँ हाम्रो नजिक छ हामीले राम्रोसँग गर्न सक्ने हो भने चाहिँ एउटा यो टुरिज्म इन्डस्ट्रीमा हामीले कति धेरै गर्न सक्छ कृषिमा हामीले धेरै ठुलो कुरा गर्न पर्दैन कमसेकम आत्मनिर्भर मात्रै बन्न सक्यौँ भने मुलुकका लागि ठुलो वरदान योगदान हुन्छ जस्तो लाग्छ मलाई इलेक्ट्रिसिटीमा अब अहिले आर्थिक सङ्कटका कुरा हाहाकारको कुरा हाहाकार भइ नै हाल्छ नि 3 खरब चाहिँ नि वर्षको बाहिर जान्थ्यो यो डिजेल पेट्रोलमा जान्छन् अब यो अहिले मूल्य डबल भएपछि झन्डै 6 खरब 7 खरब जान थाल्यो 1 सालको 3-4 खरब 15 खरबको अर्थतन्त्रमा 3-4 खरब पैसा स्वाट्ठै एक ठाउँमा एकैचोटि तानेर पठाउनु पर्ने भएपछि त्यो स्थिति कहाँ पुग्छ धेरै चिज छन् खोइ त हामीले चाहिँ त्यो हाइड्रोको त्यसरी चाहिँ डेभलप गर्न चाहिँ सकेको त्यस कारणले चाहिँ हामी सबैजना मलाई के लाग्छ भने आफ्नो ठाउँमा मात्रै हामी जिम्मेवार भएर अगाडि बढ्न सक्यौँ भने वास्तवमा मुलुकको लागि धेरै ठुलो योगदान पुर्याउन सकिन्छ होला म त अत्यन्तै आशावादी छु एउटा कुरामा के कुरामा भने यो परिवर्तनको लहर युवादेखि वृद्ध वृद्धासम्म चाहिँ मुलुक बनाउने भोग र यो नेपाललाई बनाउन सकिन्छ भन्ने सङ्कल्प अहिले यत्र तत्र सर्वत्र छ एकपटक हामीले चाहिँ यो नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदान गर्ने व्यवस्था मिलाउँ त सर्वोच्च अदालतले आदेश दिइसकेका छ हेरौँ कसरी मुलुक परिवर्तन हुँदैन कि भएका ठुला पार्टीहरू गतिलाई मान्छे उम्मेदवार दिन बाध्य हुन्छ होइन भने जसले गतिलो ल्याउँछ त्यसले लान्छ मुलुक त कसैको पेवा होइन नि देश त सबैको साझा सम्पत्ति हो नि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो व्यवस्था हामीले लिएर आएका चिजहरू यी सबै हाम्रा चाहिँ नि संस्थाहरू राष्ट्रपतिको संस्थादेखि प्रधानमन्त्रीकोदेखि संसददेखि कार्यपालिका न्यायपालिका व्यवस्थापिका हाम्रो कर्मचारी तन्त्रहरू सारा चिजहरू हामी सानसाना कुरामा चाहिँ नि बिक्नु भएन के एउटा छोराछोरीलाई स्कलरसिप मिल्छ आफ्नो छोराछोरी कहीँ गएर पढ्न पाउँछ भन्दैमा मुलुकको भविष्य दाउमा राखिदिनु भएन अब ठेकदारी प्रवृत्ति अब केही चिज बनाएको छैन कसरी बन्छ हाम्रो टेन्डर सिस्टम हेर्नुहोस् न
सबभन्दा कम दलले टेन्डर हाल्छ त्यसलाई टेन्डर दिने भनौँ, त्यसले लागतभन्दा आधी कमको चाहिँ टेन्डर हाल्छ, पहिलो किस्ता लान्छ, जग्गा किन्छ, मुद्दा लड्छ, तन्काइरहन्छ, कहिल्यै बन्दैन बन्ने चिज। यसरी भयो मुलुक चलाउन बोल्ड हुनु पऱ्यो। बोल्ड हुने भनेको यो बिल्डिङ बनाउन अनुमानित यति पैसा राख्छ, यति पैसादेखि यति पैसाको बिचको ठेकेदारलाई हामीले दिन्छौँ, जुन सक्षम छ त्यसलाई त्यो कम्पनीलाई दिन्छौँ भन्नु पऱ्यो के, जसले कम हाल्छ त्यसलाई दिन्छु भनेर चाहिँ त्यो चिजै नबन्दी पनि गर्न भएन। अनि त्यो आफ्नो अधिकारले दिन पाइन्छ भन्दैमा पैसा खाँदै दिँदै गर्न नि भएन। कति चाहिन्छ ए बाबा एउटा व्यक्तिको चाहिँ नि मान्छेको मानवीय जीवनमा, एउटा जति ठुलो महल बनाए पनि एउटै खा के अरे चाहिँ कोठा सुत्ने हो, त्यो पनि एउटै खाटा सुत्ने हो, त्यसभित्रको पनि जति महँगो गाडी चढे पनि तिन पाँचवटा गाडी सँगसँगै लिएर हिँड्न मिल्दैन, एउटै गाडी चढेर हिँड्ने हो। जति महँगो रेस्टुरेन्टमा गएर खाए पनि त्यही एकै चाहिँ के अरे चाहिँ एकै प्लेट खाने हो। त्यसैले यो चिज मुलुक चलाउने मान्छेहरूलाई, चाहे ती पोलिटिकल सेक्टरका मान्छे हुन्, चाहे ती ब्युरोक्रेटिक सेक्टरका मान्छे हुन्, चाहे ती जुडिसियरीका मान्छे हुन्, जुनसुकै क्षेत्रका मान्छे हुन्, ती व्यक्तित्वहरूलाई चाहिँ हामीले आदरपूर्वक बुझाउन पर्ने कुरो चाहिँ यो चेन्ज त हुँदो रहेछ त। एउटा 32 वर्षको चाहिँ दारीवाल केटो आएर देखाइदिएन बालेनले, एप्रिसिएट गर्न पऱ्यो नि गरेको कुरा।